विभिन्न भागहरू मिलेर बनेको हाम्रो अनुहारको जोर्नी एउटा अनुहारको महत्त्वपूर्ण अङ्गमध्येमा पर्छ। यो सामान्यतया कान दुवै कानको ठ्याक्कै अगाडि पर्ने गर्छ। यो माथिल्लो र तल्लो जबडा मिलेर बनेको हुन्छ। यसमा कुनै किसिमको खराबी देखिनुलाई टेम्पोरोम्यान्डिबुलर जोइन्ट डिजअर्डर यानि कि टिएमडी छोटकरीमा भन्ने गरिन्छ। सामान्यतया कुनै किसिमको चोटपटक लागेमा कसैको दारा किट्ने समस्या हुन्छ, कसैको नमिलेको दाँतहरू, त्यसपछि कृत्रिम दाँतहरू, अनि लामो समयसम्म दाँतको उपचार गरेको खण्डमा, मुख धेरै आँग खोल्नु परेको खण्डमा चाहिँ, अथवा कसैलाई मानसिक तनाव आदि इत्यादि कारणहरूले गर्दाखेरि चाहिँ यो अनुहारको जोर्नीको समस्या देखिने गरिन्छ। सर्वप्रथम त तिनवटा मुख्य लक्षण, त्यसमा दुख्ने अनुहारको यो ठ्याक्क कानको अगाडि पर्ने अनुहारको जोर्नीको वरिपरि अथवा यसका वरिपरिका मांसपेशीहरू, कानसँगै कान भएको कारणले कान पनि दुख्ने, टाउको दुख्ने, त्यो दुखाइ चाहिँ फैलिएर घाँटीसम्म अथवा माथि टाउको कञ्चटसम्म पुग्ने, त्यसपछि चाहिँ किटी किट साउन्ड आउने, मुख खोल्दा र बन्द गर्दा कानको ठ्याक्क दुइटै अगाडि दुइटै भागमा अथवा कुनै एक भागमा चाहिँ किटकिट साउन्ड आउने, त्यसपछि मुख धेरै नखुल्ने अथवा कहिलेकाहीँ चाहिँ धेरै खुल्ने पनि एउटा समस्या हुन्छ यो टिएमडीको चाहिँ। त्यसपछि त्यो लगायतका चाहिँ अब मुख खोल्दाखेरि कहिलेकाहीँ मुख भाँगिने, त्यसपछि एक साइड मात्रै खुल्ने अथवा लक हुने भन्छ जसलाई हामीले, त्यस्तो सामान्य समस्याहरू चाहिँ देखा पर्छ। त्यसले त्यो लगायतका अब मानसिक भनौँ न निन्द्रा नलाग्ने राति, त्यो तनावले गर्दाखेरि, दुखाइले गर्दाखेरि मानसिक तनाव हुने, त्यसपछि धारा किट्ने समस्या भइरहेको छ त्यो स्ट्रेसले गर्दाखेरि आदि इत्यादि चाहिँ यसका कारणहरूमा पर्छ। अब सामान्यतया यो दाँत यो अनुहारको जोर्नीको जुन यो ठ्याक्क यसको भनौँ न बनावट हेर्दाखेरि चाहिँ यो कि एउटा हड्डीभित्रको समस्या भयो, हड्डीभित्रै जोइन्टभित्रै भनौँ, अथवा एउटा जोर्नीको बाहिरको समस्या भयो, अथवा चाहिँ नसाको समस्या। अब जोर्नीभित्रै भएको समस्यालाई हामीले इन्ट्रा आर्टिकुलर भन्छौँ, जुन चाहिँ अब जोर्नीको भित्रै हड्डीमा अथवा त्यहाँभित्र भएको डिस्कमा अथवा त्यहाँभित्र तरल पदार्थमा समस्या हुन्छ। अर्को भनेको जोर्नी बाहिर, त्यो भनेको मांसपेशीमा देखिने समस्या, त्यसलाई हामीले मायोफेसियल पेन भन्छौँ। अर्को भनेको यो दुइटै बाहेक नसाको, त्यो भनेको अब न्युरोप्याथिक हुन्छन् जेनरली। बेसिकली यसलाई हामीले वर्गीकरण गर्दाखेरि तिन भागमै हुन्छ, यो जोइन्टभित्र, जोइन्ट बाहिर अथवा नसाको। सामान्यतया यो 20-40 वर्षको महिलाहरूमा बढी देखिने गरिन्छ यो रोग चाहिँ। त्यो महिलाहरूमा बढी देखिनुको कारण चाहिँ विशेष गरी हर्मोनको असन्तुलनको कारणले, त्यसपछि धेरैजसो हड्डी वा जोर्नीमा लागेको चोटपटकको कारणले, मानसिक तनाव भयो, त्यसपछि दारा किट्ने समस्या हुन्छ कसैको राति सुत्दाखेरि अथवा दिउँसै पनि, त्यो एउटा समस्या भयो कारण। अर्को भनेको हड्डीको सङ्क्रमण, जसलाई हामीले आर्थराइटिस भन्ने गर्छौँ, त्यसपछि धेरैजसोमा नमिलेको दाँतहरू, नमिलेको हड्डी, कसैको हड्डी अगाडि अथवा बाहिर भएको हुन्छ जबडाको हड्डी, त्यो भयो। अर्को कृत्रिम दाँतहरू भयो, त्यसपछि लामो समयसम्म गरेको दाँतको उपचारको कारणले पनि यो हुनसक्छ। त्यसपछि दाँत कसैको नङ टोक्ने समस्या हुन्छ, कसैको दाँत टोक्ने समस्या, ओठ टोक्ने समस्या हुन्छ, लामो समयसम्म छुर्पी चबाउने अथवा सुपारी खाने, यस्ता मान्छेहरूमा चाहिँ अलिक बढी देखिने गर्दछ यो समस्या। अनि धेरै जसोमा चाहिँ वंशानुगत पनि हुन्छ यो समस्या। यसका जोखिमका कुरा गर्दाखेरि चाहिँ अब यो सुरुवाती फेजहरूमा चाहिँ यसलाई सजिलै उपचार गर्न सकिन्छ, सामान्यतया सुरुवातमा अलिक धेरै नबिग्रेको अवस्थामा चाहिँ। तर अब अलि लामो समयसम्म बिग्रेको अवस्थामा के हुन्छ भन्दाखेरि, धेरैजसो मान्छेमा त दुखाइ नै हो, दुखाइ लामो समय भइराखेको खण्डमा र उपचार नभएर सन्चो नभएको खण्डमा उहाँहरूमा चाहिँ मानसिक समस्याहरू देखिने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ अब मानसिक तनावले गर्दाखेरि उहाँलाई के भएको भन्ने नथाहा भएको कारणले चाहिँ लङ टर्मसम्म चाहिँ डिप्रेसनमा जाने अथवा होइन मानसिक तनाव भएर अब अरू नै मानसिक रोगहरू देखा पर्ने पनि देखिन्छ। अर्को भनेको अब हड्डीभित्र जोर्नीकै भित्र नै समस्या रहेछ भने चाहिँ अब हड्डी खिने, त्यसपछि त्यहाँभित्र भएको डिस्कमा प्वाल पर्ने, त्यसपछि त्यहाँभित्र भएको तरल पदार्थ नै बढेर अथवा घटेर सुक्खा हुने अथवा धेरै हुने समस्या हुन्छ, सुन्निने, स्वेलिङ हुने, खाना चबाउनै नमिल्ने, मुख खोल्दा अथवा बन्द गर्दाखेरि चाहिँ धेरै नै साउन्ड आउने, या किटकिट साउन्ड आउने अथवा लक भइदिने, त्यो धेरै समयसम्म भनौँ न उपचार नहुँदाखेरि चाहिँ मुखै नखुल्ने समस्या पनि हुनसक्छ। सामान्यतया टेम्पोरोम्यान्डिबुलर जोइन्टको डिजअर्डर यानि कि यो दुई हाम्रो अनुहारको जोर्नीको समस्या भएको पत्ता लगाउन चाहिँ पेसेन्ट भनौँ न बिरामीले आफै थाहा भइरहेको हुन्छ, उहाँलाई दुख्ने भइरहेछ लामो समयसम्म, मुख खोल्दा र बन्द गर्दा ठ्याक्क कानको अगाडिको जोर्नी दुखिरहेछ, अथवा त्यो वरिपरिको मांसपेशीहरू किटकिट साउन्ड आउँदैछ, अथवा मुख खोल्न धेरै खोल्न अथवा कम खोल्न गाह्रो भइरहेछ भन्ने, त्यस्तो केसमा चाहिँ बिरामीले आफै यो कम्प्लेन लिएर आउने गर्छन्, मुख भाँगिएको छ भन्ने कुरा।
अब सामान्यतः डक्टरकोमा गइसकेपछि हामी सामान्य एउटा एक्सरे गर्छौँ, त्यो एक्सरेबाट त्यो हड्डी खिएको छ छैन त्यो पत्ता लाउने हो। त्यसपछि उहाँलाई क्लिनिकल एक्जामिनेसन गरिसकेपछि, मांसपेशी र क्लिनिकल हड्डीको एक्जामिनेसन गरिसकेपछि उहाँको जोर्नीमै समस्या छ कि अथवा उहाँको वरिपरिको मांसपेशीमा समस्या छ कि, त्यो सामान्यतया स्क्रिनिङ हामीले सुरुमै गर्छौँ र त्यसपछि हामी अर्को फेजमा जान्छौँ। कहिलेकाहीँ चाहिँ हामीले सिबिसिटी गर्नुपर्ने, सिटी स्क्यान, हड्डीमै गडबडी छ भने त्यसको लागि सिटी स्क्यान गर्नुपर्ने भयो। अझ अहिले भनौँ न गोल्ड स्ट्यान्डर्ड एमआरआई भन्छ, त्यो एमआरआईमा गर्दाखेरि के हुन्छ भने त्यसले सफ्ट टिस्यु जोर्नीभित्रको डिस्कको समस्या छ कि, लिक्विडको समस्या छ कि, हाम्रो वरिपरिको मांसपेशीको समस्या छ भन्ने कुरा चाहिँ एमआरआईमा देखा पर्छ। त्यो लगायत अझ हामीले रगतको परीक्षण पनि गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ उहाँको अब सिस्टमेटिक कुनै समस्या छ कि, रगतमा कुनै किसिमको घटपट भएर त्यो रोग लागेको छ कि भन्ने कुरा आदि इत्यादि कुरा हामीले हेर्नुपर्ने हुन्छ। यसको उपचार गराउँदाखेरि सबभन्दा प्रथम रूपमा त यसको टिएमजे स्पेसलिस्ट भन्छ, यो अब हाम्रो कानको अनुहारको जोर्नीको विषयमा विशेषज्ञता हासिल गरेका चिकित्सक जुन चाहिँ अलि कमै मात्रामा हुन्छन् समाजमा, र पनि सकेसम्म टिएमजे स्पेसलिस्टलाई देखाएकै राम्रो। यदि नपाएको खण्डमा चाहिँ जेनरल डेन्टल डेन्टिस्टकोमा पनि गएर त्यहाँबाट सही रेफरल भयो भने टिएमजे स्पेसलिस्टकोमा पुग्न सकिन्छ। अनि त्यसपछि अब यसको उपचार भनेको तीन विधिले गरिन्छ, एउटा चाहिँ बिना शल्यक्रिया, अर्को सामान्य शल्यक्रिया, त्यसपछि चाहिँ शल्यक्रिया। अनि बिना शल्यक्रियामा चाहिँ सुरुवाती अवस्थामा चाहिँ हामीले औषधि दिने गर्छौँ, त्यसपछि फिजियोथेरापी, तातो पानीले अथवा भनौँ न कपडाले आफै पनि बिरामीले सेक्दाखेरि पनि अलिकति नरम हुन्छ बिरामीलाई आफै, त्यसपछि खानेकुराहरूमा चाहिँ नरम खानेकुरा खाने, ठुल्ठुलो मुख नखोल्ने, दाँत किट्ने समस्या रहेछ भने त्यसको लागि चाहिँ अब अलिकति हामीले स्प्लिन्टहरू लगाउनु पर्ने हुनसक्छ, त्यो भयो। त्यसपछि चाहिँ अब सामान्य शल्यक्रिया, सामान्य शल्यक्रिया भनेको हाम त्यसमा चाहिँ अब प्रोलोथेरापी भन्ने पर्छ, जसमा चाहिँ हामी इन्जेक्सन हालेर जोइन्टलाई चाहिँ अब अलिकति प्रोलिफ्रेसन गराउने एउटा अवस्थालाई भन्छ। अर्को चाहिँ जोइन्टै पखाल्ने, जसलाई चाहिँ आर्थ्रोसेन्टिस भन्छ, सामान्यतया त्यहाँ इन्फेक्सन भएको खण्डमा चाहिँ हामीले जोइन्ट पखाल्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। अर्को अहिले आएको विधि भनेको आर्थ्रोस्कोपी हो, त्यो आर्थ्रोस्कोपीमा चाहिँ हामी दूरबिनबाट चाहिँ जोइन्टलाई हेरेर, जोइन्टभित्रै गएर हामीले हेरेर चाहिँ त्यसलाई चाहिँ के किसिमको समस्या छ त्यो डायग्नोसिस गरेर त्यही दूरबिनबाटै चाहिँ उपचार पनि गर्न मिल्छ। र अर्को भनेको शल्यक्रिया, अब शल्यक्रियामा चाहिँ अब जोर्नी नै पुरै बिग्रेको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ अब त्यहाँभित्र गएर अब त्यो जोर्नीलाई मिलाउने कामदेखि लिएर, डिस्कलाई मिलाउने कामदेखि लिएर, त्यहाँ सानो सामान्य शल्यक्रिया गर्ने लगायत अब जोर्नी नै फेर्नुपर्ने पनि अवस्था हुनसक्छ। यदि जोर्नी पुरै बिग्रेको खण्डमा चाहिँ हामीले जोर्नीलाई पनि फेर्नुपर्ने हुन्छ, जसलाई जोइन्ट रिप्लेसमेन्ट पनि भन्छन्। यो समस्याबाट अब बच्नलाई चाहिँ हामीले सुरुमा त अब मान्छे पेसेन्ट भनौँ अथवा बिरामी आफै अलि एवेर हुनुपर्ने हुन्छ। सुरुमा भनौँ न धेरैजसो केही सामान्य दुखाइ भएको छ आफ्नो अनुहारको जोर्नीमा, कुनै साउन्ड आइरहेछ, मुख खोल्न भाँगिरहेछ अथवा खुलिरहेको छैन भन्ने कुरो फेला परिसकेपछि चिकित्सकमा गएर सल्लाह लिने, परामर्श लिने, त्यसपछि अब भनौँ न सकेसम्म घरमा आफै सकेसम्म ठुल्ठुलो मुखहरू नखोल्ने, मुख आ गर्दाखेरि चाहिँ कडा कुरा साह्रो कुराहरू चाहिँ नखाने, कसैको चुइङ्गम चबाउने बानी छ, कसैको छुर्पी चबाउने हुन्छ, सुपारी खाने हुन्छ, लामो समयसम्म पान गुटखा नै खाने हुन्छ, त्यो भनेको ओभर युज भएको जोइन्टको, त्यो सकेसम्म हामीले एभोइड गरेको राम्रो, किनभने जोइन्टको जति धेरै ओभर युज भयो त्यति समस्या बल्झिने गर्छ। त्यसपछि अब चिकित्सकमा गइसकेपछि यो सामान्यतया दुई तिन तरिकाले उपचार हुने भएर सुरुवाती फेजबाटै हामीले हेर्छौँ, कन्जर्भेटिभ ट्रिटमेन्टदेखि लिएर अब त्यसपछि मिनिमल इन्भेजिभ हुन्छ, त्यसपछि शल्यक्रिया पनि हुनसक्छ, त्यो हामी सुरुवात फेजबाटै यसलाई वर्गीकरण गर्दै उपचार गर्दै जान्छौँ। त्यसमा चाहिँ अब बिरामीले डक्टरको पनि साथ दिनुपर्ने हुन्छ, अनि सकेसम्म मानसिक तनावहरूलाई कम गराउने, त्यसपछि यदि वंशानुगत रहेछ कसैमा भने त्यो पनि चिकित्सकमा गएर यसलाई सरसल्लाह गरेर यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अब यो समस्या एक किसिमले भन्दाखेरि संसारमै यसका विशेषज्ञहरू एकदमै कमै छन्, नेपालमा त हुने नै भइहाले। अनि पेसेन्टलाई अब बिरामीलाई यो समस्या देखिँदाखेरि चाहिँ उसलाई अब सुरुमा चाहिँ कानको अगाडि दुख्दाखेरि अब उसलाई कानको दुखाइ हो कि भनेर ऊ इएनटीकोमा पुग्ने गर्छन्। त्यसपछि इएनटीबाट भनौँ न समस्या देखिए छैन भने उसले न्युरोमा पठाउँछ, न्युरोमा पनि समस्या देखिँदैन, नर्मली त कानको यहाँ जोर्नीमा समस्या भइरहेको हुन्छ, न्युरोले फेरि साइकेट्रिकोमा पुगिरहेको हुन्छन् न्युरोबाट पेसेन्टहरू, अनि त्यसपछि अर्थोपेडिक्सकोमा पुगिरहेको हुन्छन् हड्डीको विशेषज्ञकोमा।
अनि नाना थरी भनौँ न धेरै चिकित्सकमा पुगिसकेर बिरामी आफै अलिकति तनावपूर्ण स्थिति भइसकेका हुन्छ, उहाँलाई ठ्याक्क कहाँ पुग्ने भन्ने थाहा भइरहेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अब रुल आउट गर्नु त छँदैछ, कानको समस्या होइन, न्युरो पनि होइन, साइकेट्री पनि होइन, अर्थोपेडिक्सको पनि होइन भनेपछि त जोर्नीकै हो। अब यसका विशेषज्ञ अलिकति कमै भएको कारणले चाहिँ ठ्याक्कै बिरामीले त्यो पत्ता लगाउन गाह्रो भएको खण्डमा चाहिँ एउटा रेफरल, एउटा सही रेफरल हुनुपर्ने पनि आवश्यकता देखिया छ अहिलेलाई चाहिँ। त्यसको लागि चाहिँ आदि इत्यादि कुराहरू देखिएको खण्डमा चाहिँ अब टिएमजे स्पेसलिस्टलाई सकेसम्म अथवा कुनै डेन्टल स्पेसलिस्टलाई परामर्श लिएर उहाँबाट कहाँ पुगेर यसको उपचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ खोजतलास गरेर सही ठाउँमा पुग्नु नै यसको सही निदान हुनसक्छ र छिटो निदान हुनसक्छ।